हिउँद लागेपछि बाँकेको नरैनापुर गाउँपालिका अध्यक्षलाई एउटै चिन्ताले सताउँछ। हावाहुरी र आगलागीले कति बेला कुन गाउँ सखा पार्ने हो? हिउँद सकिएपछि कति बेला कुन गाउँमा बाढी पस्ने र डुबाउने हो भनेर। नरैनापुर गाउँपालिकाका अधिकांश गाउँमा गरिब तथा विपन्न समुदायको बसोबास छ। गरिबीकै कारण अझै यहाँ करिब 3,000 घर परिवार फुसको छानो भएको कच्ची घरमा बस्दै आएका छन्। कच्ची घरमा आगलागी, बाढी र डुबानको जोखिम धेरै हुन्छ। उनीहरू आफ्नै घरभित्र पनि ढुक्कले सुत्न पाउँदैनन्। सुक्खा मौसममा नेपालमा आगलागीको समस्या चुनौतीका रूपमा देखिने गरेको छ। फागुन 23 गते दिउँसो भएको आगलागीमा बाँके जिल्लाको नरैनापुर गाउँपालिकाको सुइया गाउँको दलित बस्तीका 22 घर जलेर नष्ट भए। चैत 10 गते फेरि नरैनापुर गाउँपालिकाको गङ्गापुरमा आगलागी हुँदा 7 घर जलेर नष्ट भए। चैत 12 गते पुनः नरैनापुर गाउँपालिकाको लक्ष्मणपुर गाउँमा आगो लाग्दा 4 घर जलेर ध्वस्त भए। त्यसै गरी चैत 21 गते शनिबार नरैनापुर गाउँपालिकाको खोदवा गाउँमा आगलागी हुँदा 120 घर जले। खाना पकाएपछि आगो राम्रोसँग ननिभाउँदा सल्किएको आगोले एकैछिनमा दलित बस्ती खरानीमा परिणत भयो। खरले छाएका फुसका घरहरू भएको बस्तीमा लागेको आगो निभाउन स्थानीय बासिन्दा, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई 3.5 घन्टा लाग्यो। राहत र खाद्य सामग्री लिएर आगलागी पीडितहरूको बस्तीमा पुगेका जनप्रतिनिधि बाँकेका प्रमुख जिल्ला अधिकारीलाई स्थानीय बासिन्दाहरूले आगलागीको चपेटाबाट बचाउन टिनको छाना भएको घर निर्माण गरिदिन आग्रह गरे। टिनको आवास दिन चाहिँ टिन, अगर टिन छाया हो त क्यों इसका घर जलता नहीं जलता इतना नहीं जलता तो टिनका घर इनका होना चाहिए। इनका पूर्ण तो इनका कोई रहने व्यवस्था तो है नहीं है, इतना गरीब अति गरीब है। इनको व्यवस्था होना चाहिए रहने के लिए, इनको आवास चाहिए, इनको टीना पक्की आवास चाहिए। इनको पक्की इतना दिले, इतना गरीब हैं। इनके जो कपड़ा पहने हैं वही कपड़ा पहने खड़े हैं, कुछ नहीं है, कुछ नहीं है इनका। कुछ एक जो आलू लगाए तो देखा था, जो कुछ नहीं इनका, कुछ है ही नहीं। हाँ साहब, सब जरेगा, घाटा चलेगा, ना मसूरी ना रहे, सब जर गवा, कोई ना रहा घरे। तो कुछ बचा कि नहीं बचा? एक दाना साहब, तो चीज गहना रहा, सास हमार धरे रही, सब जरगा, कुछ नहीं बचा। पता नहीं अब गाँव में यहाँ बग्गर में से आग लाग कहाँ से लाग। अब तो लड़के कहा थे लड़के फूंक दीन है, अब घरे कोई रहा कोई रहा भी नहीं किस। हम लोग तो कुछ नहीं निकाल मिला, एक लगता फिर नहीं निकाल मिला। नेपाल सरकारले आगलागी र डुबानको जोखिममा रहेका बाँकेका गरिब तथा विपन्न परिवारलाई टिनको छाना भएको घर बनाउन स्थानीय सरकार मार्फत प्रति परिवार 50,000 अनुदान दिँदै आएको छ। नरैनापुर गाउँपालिकामा अधिकांश विपन्न परिवारको बसोबास भएका कारण नेपाल सरकारले विशेष प्याकेज मार्फत फुसको छाना हटाएर टिनको छाना लगाउने कार्यक्रम सञ्चालन गर्नुपर्ने माग यहाँका जनप्रतिनिधिहरूको पनि छ। टिनको छाना लगाउन नेपाल सरकारले दिने अनुदान कम भएका कारण आगलागीको समस्या कायमै छ। हेर्नुहोस् न कस्तो स्थिति आइसक्यो, खानेको पनि छैन। अब यहाँको लागि त खाद्यान्नको पनि व्यवस्था गर्नुपर्छ। अब हात जोड्छौँ, अब गाउँपालिकाको बजेट त यति छैन कि हामी सब गर्न सक्छौँ। एनजिओलाई हात जोड्छौँ, सरकारलाई अनुरोध गरिरहेछौँ कि जसै पनि योलाई समस्या समाधान हुनुपर्छ। कच्ची फुसको छाना भएका परिवारले सरकार समक्ष सुरक्षित घर निर्माणका लागि सहयोग गरिदिन आग्रह गर्दै आएका छन्। सुरक्षित घर नहुँदा त्यसको सबैभन्दा बढी मार महिला तथा बालबालिकाहरूले खेप्दै आएका छन्। 70-80% चाहिँ नरेनापुरको घरहरू चाहिँ अब त्यो फुसको घर, अब सानो छाप्रो जस्तो र चाहिँ अब घना बस्ती अब जोडिएको
जोडिएको अब सानो घरमा पनि धेरै जनसङ्ख्या बस्ने त्यसले गर्दाखेरि चाहिँ अब एउटा घरमा आग लागि भयो भने त्यसले चाहिँ अब सबै जोडिएको घरहरू सिध्याउने खालको र अब पछि दीर्घकालीन रूपमा चाहिँ अब यो फुसको चाहिँ घरबाट चाहिँ विस्थापन गरेर चाहिँ हामी जस्ताको उसमा चाहिँ जानुपर्ने देखिन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 54,23,297 घरमध्ये 19% अर्थात् 10,32,282 घरका छाना फुस्का छन्। त्यसमध्ये पनि 96% अर्थात् 9,94,924 ग्रामीण क्षेत्रमा र करिब 4% अर्थात् 37,358 सहरी क्षेत्रमा छन्। नेपाल सरकारले अति गरिब तथा विपन्नलाई सुरक्षित घर बनाइदिने कार्यक्रम सञ्चालन गर्दै आएको छ। सुरुका वर्षहरूमा सङ्घीय सरकार र त्यसपछि लुम्बिनी प्रदेश सरकारले सञ्चालन गरेको जनता आवास कार्यक्रम अन्तर्गत बाँके जिल्लाको नेपालगञ्ज र कोहलपुर नगरका विभिन्न गाउँमा बसोबास गर्दै आएका 40 परिवार चिडीमारले यो वर्ष टिनको छाना भएको पक्की घर पाएका छन्। चिडीमारहरूको पुर्ख्यौली पेसा चरा मार्ने भए पनि पछिल्ला वर्षहरूमा चिडीमारहरूले श्रमिकको रूपमा दैनिक जेलादारी काम गरेर जीविकोपार्जन गर्दै आएका छन्। फुसको घरमा कष्टपूर्ण अवस्थामा बस्दै आएका भूमिहीन चिडीमार समुदायका बासिन्दा सरकारले पक्की घर बनाइदिएपछि खुसी भएका छन्। पहिले गरिबी रहे, अब थोर बहुत सरकार मदद खरिने तो बन गया रहे, ठिकाना हो गया। पहले तो बरसात पड़ रहा है, सब चुवत रहा है, सब फुसहा रहा है, बन गया तो अच्छा है, ठीक हो गया, जाना रहा सुविधा हो गया है। खुश हो? कहे नहीं खुश है, नत्ता मिल के बता जाना बहुत खुश है। पहले से नहीं बहुत बढ़िया है, पहले गर्मी में ही रहा जाता रहा तो गर्म लागर रहा है, अब पक्का में रहा जाता ठंडा लागत है, बढ़िया है। बारिश में ही चुअत रहा है तो एक थी सब कोई बैठा जाता रहा है, छतरी ताना जा रहा है, अब बढ़िया हो गया, वह मिल गया है और मिले पक्की मिले तो और बढ़िया बन गवा। पहला कैसा रहा, कैसे में बैठे रहा, अभी कैसे में बैठे रहा? पहले तो बहुत गरीब रहन, हाँ। अब तो अच्छा हो गया है। पक्का? पक्का, पहले फूस में रहित रहना पक्का। लुम्बिनी प्रदेश सरकारले जनता आवास कार्यक्रम मार्फत विपन्न, लोपोन्मुख, दलित एवं अति सीमान्तकृत समुदायका नागरिकलाई सुरक्षित घर बनाउनका लागि 3 किस्तामा गरी 3.5 लाख अनुदान दिँदै आएको छ। भवन आचार संहिताको पालना गरेर निर्माण गरिएकाले यस्ता घरहरू भूकम्प प्रतिरोधी, हावाहुरी र आगलागीबाट धेरै हदसम्म सुरक्षित छन्। लुम्बिनी प्रदेश अन्तर्गतको भवन तथा सहरी विकास कार्यालय नेपालगञ्जले बाँके र बर्दियामा गरेर पछिल्लो 3 वर्षमा 1,355 घर बनाएर सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरेको छ। यो वर्ष बाँके र बर्दियामा 511 घर निर्माण गर्ने लक्ष्य रहेको छ। टोटल श्रमदान सहित गरेर टोटल लागत हाम्रो 3,71,000 रुपियाँ टोटल पर्न जान्छ। कार्यालयले बेहोर्नुपर्ने 3,35,000 रुपियाँ हामीले बेहोरिरहेछौँ, अनि 3,50,000 रुपियाँ हाम्रो विनियोज छ, त्यसमध्ये हाम्रो 4% कन्टिजेन्सी हामी काटिरहेछौँ। भूकम्प रेसिस्ट भन्न मिल्यो यसलाई, हावाहुरीको केसमा गर्दाखेरि लाभ गराएहरूले सुरक्षित महसुस गर्ने खालको हामीले बनाइरहेछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 2077 साल वैशाख 1 गतेदेखि चैत 23 गतेसम्म देशभर 2,419 आगलागीका घटना भएका छन्। यी घटनाबाट 1,74,80,64,886 रुपियाँ बराबरको अनुमानित क्षति भएको छ। पक्की र टिनको भन्दा फुसको छाना भएको घरमा तुलनात्मक रूपमा आगलागीको सम्भावना धेरै हुन्छ। यसरी हुने आगलागीका घटनाका कारण वर्षेनी ठूलो धनमालको नोक्सानी हुने गरेको छ। आर्थिक अभावका कारण देशका विभिन्न स्थानमा फुसको छानामा बस्न बाध्य नागरिकहरूका लागि सुरक्षित आवासको व्यवस्थापन गर्न ढिलासुस्ती गर्न हुँदैन। आदिवासी जनजातिहरूको आफ्नै मौलिक परम्परा छ। जल, जमिन, जङ्गल र अन्य प्राकृतिक स्रोत साधनको उपयोग र संरक्षण गर्ने मामलामा पनि मौलिक परम्पराको महत्त्वपूर्ण स्थान छ।
परम्परागत ज्ञान सिप र प्रथाजनित कानुनले आदिवासी जनजाति तथा प्राकृतिक स्रोत साधन बीचको सम्बन्धलाई प्रस्ट्याउँछ। त्यसैले संरक्षणका क्षेत्रमा आदिवासी जनजाति र स्थानीयहरूको भूमिकालाई महत्त्वपूर्ण मानिँदै आएको छ। तर पनि उनीहरूका समस्या धेरै छन्। उनीहरूको हक अधिकार र आदिवासी जनजातिले भोग्दै आएको समस्याको सम्बोधन हुन सकेको छैन। आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिप्रेडले गत साता काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा हरित जलवायु कोषमा आदिवासी जनजातिको नीति र जलवायु परिवर्तनले उनीहरूको जनजीवनमा परेको असरका साथै प्रथाजनित अभ्यासले अनुकूलनमा पुर्याएको योगदानबारे छलफल भयो। त्यो कुरालाई मध्यनजर गरेर तपाईँको इन्टर गभर्मेन्ट प्यानल अन क्लाइमेट चेन्ज आइपिसिसीले पनि तपाईँको विभिन्न रिपोर्टहरूमा के देखाइसकेको छ भन्दाखेरि आदिवासी जनजाति स्थानीय समुदायको परम्परागत ज्ञान सिप शैलीले साँच्चै नै दिगो रूपमा क्लाइमेट चेन्ज रिसिलियन्स एडाप्टेसन मिटिगेसन गर्नमा ठुलो टेवा पुर्याउँछ भन्ने एक्नोलेज गरिसकेको छ। इन्डिजिनस पिपुल्स नलेज उहाँहरूले गरिरहेको परम्परागत कार्यहरू यी सामुदायिक वनका यी साझेदारी वन कम्युनिटी वनका कार्ययोजनाहरूमा यसमा समावेश गरिन्छन् र हाम्रा कार्यविधिहरूमा प्राथमिकता साथ समावेश गर्नुपर्ने यसरी चाहिँ उल्लेख गरिएको छ। क्लाइमेट चेन्ज पोलिसीमा पनि धेरै इन्डिजिनियस पिपुल आदिवासी महिला लगायतको लोकल पिपुलहरूको चाहिँ कन्सर्नहरूलाई त्यसमा राखिएको छ र त्यसलाई चाहिँ हामीले त्यसैले आत्मसात गर्दै अब आउने कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। जलवायु परिवर्तन थाहा छ तर जलवायु परिवर्तनको प्रभाव चाहिँ सबैलाई एउटै तरिकाले परेको छैन। लैङ्गिक रूपमा हेर्ने हो भने भौगोलिक रूपमा बसोबासको हिसाबले हेर्ने हो भने र जातजातिको रूपमा हेर्ने हो भने त्यसले पार्ने प्रभावको कुरा सबैमा एउटै खालको समानता छैन। फरक फरक ढङ्गले त्यसले प्रभाव पारेको छ र त्यही प्रभावको कुरा हेर्ने भने सबैभन्दा बढी आदिवासी जनजाति महिला त्यसमा पनि महिला आदिवासी जनजाति महिला अनि त्यसमा पनि हिमालमा बस्ने महिलाहरू अझै बढी प्रभाव परे होला। आदिवासी जनजातिले जुन खालको जलवायु परिवर्तनको प्रभाव परेको छ र त्यसलाई कसरी कोपिङ गर्ने भनेको तरिकाले उनीहरूको आफ्नै तरिकाले कोपिङ गरेर अगाडि बढिरहेको छ। उनीहरूको आफ्नै खालको एडाप्टेसन स्ट्राटेजी पनि उहाँहरूसँग छ र उनीहरूको आफ्नै खालको परम्परागत ज्ञानहरू छन्, परम्परागत तपाईँको के छ भन्दाखेरि तपाईँको अभ्यासहरू छ। त्यो खालको कुरालाई आजको दिनमा अब राज्यले यस कुरालाई रिकग्निसन गर्नु नसक्ने हो भने र त्यो त्यसलाई रिकगनाइज गरेर के छ भन्दाखेरि उनीहरूको मानव अधिकारको कुरालाई रिकगनाइज नगर गरेर अगाडि नबढ्ने हो भने भोलि यसले ठुलो खालको झन् ठुलो समस्याहरू ल्याउनु सक्ने खालको स्थिति छ। कार्यक्रममा आदिवासी जनजातिहरूको परम्परागत ज्ञान र प्रथाजनित कानुनको भूमिकाबारे गोर्खा मनाङ र लमजुङ गरी तीन जिल्लामा गरिएको छलफलबारे जानकारी गराइएको थियो। उक्त छलफलबाट प्राकृतिक स्रोत साधनको संरक्षण र व्यवस्थापनमा आदिवासी जनजाति र स्थानीयको परम्परागत ज्ञान तथा प्रथाजनित कानुनको भूमिका उच्च रहेको निष्कर्ष आएको थियो। सिप्रेडले यसलाई मान्यता दिई आत्मसात गर्न सबै पक्षलाई आग्रह गरेको छ। यसलाई संरक्षण र व्यवस्थापनका क्षेत्रमा विश्वकै नमुनाका रूपमा स्थापित गर्न जोड दिएको छ। सिप्रेडले आदिवासी जनजाति र स्थानीय समुदायले प्राकृतिक स्रोत साधनको संरक्षणमा पुर्याएको योगदान अनि उनीहरूको परम्परागत ज्ञान तथा प्रथाजनित कानुनको संरक्षण तथा सम्वर्धनका साथै हक अधिकारका सम्बन्धमा पैरवी गर्दै आएको छ।